जय होस्। प्रसङ्ग याज्ञवल्क्यको कुटी र राजा जनकको दरबार। राजा जनक जिज्ञासु थिए, मुमुक्षु थिए, अर्थात् उनी मोक्षको मुक्तिको कामना गर्थे र त्यही अनुरूप सत्संग र साधना गरिरहेका थिए। एक दिनको कुरा हो, राजा जनकलाई याज्ञवल्क्य आफ्नो कुटीमा कुरिएर बसिरहेका थिए। उनका थुप्रै शिष्यहरू, थुप्रै जिज्ञासुहरू, थुप्रै साधकहरूले पनि प्रवचन सुन्नको लागि, सत्संग गर्नको लागि जम्मा भइसकेका थिए। उनीहरू त्यहाँ जम्मा भइरहेका अवस्थामा राजा जनक त्यो दिनमा ढिलो भएको थियो। अनि सबै जम्मा भएका जिज्ञासुहरू, साधकहरू आत्तिरहेका थिए, किनभने एकजना मान्छेको लागि किन कुरेर बसे होला? महर्षि याज्ञवल्क्य यस्तो महान आत्मा, यस्तो महात्माले पक्षपात किन गरेको होला? एउटा राजाको लागि कुर्ने, हामी यत्रो मान्छे जम्मा भयौँ तर हामीलाई नकुर्ने, यो के हो भन्ने कन्फ्युज भइरहेका थिए। मनमा थुप्रै जिज्ञासा उठिरहेका थिए, शङ्का उब्जिरहेका थिए। त्यत्तिकैमा याज्ञवल्क्यले बुझिहाले, यिनीहरूको अनुहार पढेर, यिनीहरूको बडी ल्याङ्ग्वेज पढेर के बुझे भने यिनीहरूलाई शङ्का लागिसकेको छ। यो शरीरले पनि बताइरहेको थियो, यो अनुहारले पनि देखाइरहेको थियो। अतः अब यसको त जवाफ पस्कनु पर्यो, नत्र शङ्का जहाँ छ त्यहाँ साधकले कहिल्यै गुरुसँग सिक्दैन। शङ्का जहाँ हुन्छ त्यहाँ साधकले कहिले पनि सिक्दैन। सिक्नको लागि एउटा पूर्वाधार चाहिन्छ, त्यो हो श्रद्धा। यसलाई बुझौँ। यदि श्रद्धा मनमा छैन भने कसैसँगबाट केही कुरा सिक्नै सक्दैन। अब आफ्ना शिष्यहरूको अनुहारमा शङ्काका किराहरू सलबलाको देखेपछि पहिला त यसलाई समाधान गर्नु पर्यो। त्यसकारण उनले माया इन्द्रजाल रचे र त्यही अनुरूप राजा जनकको आगमन हुन्छ। राजा जनकलाई सबैले राजा भएको नाताले पनि उठेर स्वागत गर्छन् र प्रवचन धारा प्रवाह सदा झैँ याज्ञवल्क्यको मुखारविन्दबाट निस्सृत हुन थाल्छ। र यो ज्ञान गङ्गामा सबै स्नान गरिरहेकै बेला, त्यही बेला एकजना मान्छे, एकजना पहरेदार हस्याङ फस्याङ गर्दै आउँछन् र चिच्याउँछन्, महाराज महाराज, अनर्थ भयो, अनर्थ भयो, जङ्गलमा आगो लागेको छ, चारैतिर डढेलो लागेको छ। यो कुरा सुन्दा सबै साधुहरू आत्तिन थाले र कान ठाडा ठाडा गरे। कहाँ कहाँ आगो लागेको छ रे? ऊ त्यहाँ पर जङ्गलमा आगो लागेको छ र यो आगो यतातिर बढिरहेको छ, सावधान। यो कुरा सुन्दा सबै साधुहरू जराक जुरुक उठे र याज्ञवल्क्यलाई नमस्कार गरेर भने, महाराज, साधुलाई पनि महाराज भनिन्छ, महाराज हाम्रो कुटी त्यतैतिर छ, अतः त्यहाँ हाम्रो लुगाहरू छन्, कमण्डलु, लट्ठी, दम्दा, थोरथोरै साधुको झोला के हुन्छ अरू, र त्यो सामान जोगाएर आउँछौँ, हामी यतै फर्कन्छौँ, अहिलेलाई बिदा पाऊँ। त्यत्तिकैमा उनीहरू गए। याज्ञवल्क्य मुसु मुसु हाँसिरहेका थिए, किनकि राजालाई अहिले फरक परिरहेको छैन। राजा बडो शान्तसँग ध्यानपूर्वक प्रवचन सुन्नुमा नै तल्लीन थिए। जनक प्रवचन सुन्नुमा नै तल्लीन थिए। उनीहरू आफ्नो के छ, छिटी गुन्टी, के सानातिना कुराहरू हुन्छन् साधुसँग, के बढी होला, ती कुरा जोगाएर आफैसँग ल्याएर फेरि कुटीमा आए र प्रवचन सुन्न बसे। प्रवचन फेरि धारा प्रवाह ज्ञान गङ्गा बहन थाल्यो। त्यो ज्ञान गङ्गामा आप्लावित हुन थाले सबै। एकै क्षणमा सबै शान्त भए। राजा जनक त पहिल्यैदेखि शान्त थिए। तर फेरि अर्को एकजना सिपाही आएर, महाराज अब त साह्रै अनर्थ भयो, किनकि
त्यो आगो सल्किँदै सल्किँदै हजुरको दरबारमा, राजाको दरबारमा भेटिन थालेको छ। राजाको दरबार भेटिन थालेको छ। सावधान महाराज भनेर चिच्याउन थाले। सावधान सावधान भन्दै चिच्याइरहेका थिए। सबैको कान फेरि ठाडो भयो, सबैको मुटु ढुकढुक गर्यो। अब जङ्गलको आगो दरबारतिर। तर राजा अहिले पनि शान्त थिए, अहिले पनि शान्तै थिए, जसरी पहिला थिए अहिले पनि त्यस्तै छन्। र राजाले फेरि भने, याज्ञवल्क्य महामुनि, हजुरको प्रवचनको ज्ञान गङ्गामा स्नान गरिरहेको छु, त्यसकारण हजुरले प्रवचन जारी गरिबक्स्योस्। किन भन्नाले भौतिक सम्पत्ति, भौतिक सत्ता, भौतिक कुरा आज छैन भने म भोलि बनाउन सक्छु। किनकि हिजो नभएको कुरा मैले पाएको हुँ। म जन्म हुन अगाडि केही थिएन र जन्म भइसकेपछि सबै पाएको हुँ र मरेपछि केही पनि पाइँदैन। त्यसकारण यो सबै माया हो, म बुझिरहेको छु। अमृत प्रवचन हो, अमृत ज्ञान हो, जसलाई पाइसकेपछि यो जन्ममा त कामै लाग्यो र मरिसक्दाखेरि पनि यसले साथ दिइरहेको हुन्छ संस्कारको रूपमा। ज्ञान भनेको इहलोक र परलोकमा पनि काम लाग्छ र फेरि अर्को जन्म लिनै पर्यो भने काम लाग्छ। त्यसकारण ज्ञानको अगाडि सम्पत्ति जलोस्, तर मनभित्रको आगो नसल्कुन्। किनकि घरको आगो सल्किएको आज सल्किए भोलि निप्छ, तर मनभित्रको सल्किएको आगो जिन्दगीभर सल्किरहन सक्छ। हजुरको प्रवचनले मनभित्र लाग्ने आगो सधैँको लागि निभाइरहेको बेलामा यो बाहिरको आगो के ठुलो कुरा हो र। प्रवचन जारी होस्। प्रवचन सकियो। त्यसपछि राजा बिस्तारै दरबारतिर बन्दोबस्त गर्नको लागि हिँडे र सारा आफ्ना शिष्यहरूलाई, जिज्ञासाहरूलाई भने, यो हो पात्रता। तिमीहरूसँग छ नै के? तिमीहरू त साधु हौ। झिटी गुन्टीको लागि, एउटा साना साना कुराहरूको लागि तिमीहरू आतिर जङ्गलतिर कुदेका थियौ, कुटीतिर कुदेका थियौ। तर हेर्नु त महाराजलाई, दरबारमा आगो लागि हुँदा पनि प्रवचन सकिएर मात्रै उहाँ गइबक्सन भयो। त्यसकारण यसलाई भनिन्छ पात्रता। त्यसैले म महाराजलाई कुर्छु। किन कुर्छु? उनी राजा भएर कुरेको होइन, उनमा पात्रता छ ज्ञानको। त्यो तिमीहरूमा कपडा मात्रै लगाएको छ, तर मन तिमीहरूको अहिले पनि पहेँलो भएको छैन, वस्त्र मात्रै पहेँलो भएको छ। अझै पनि डर छ, अझै पनि लोभ छ सानो सानो कुरामा। तर राजामा हेर्नु कि दरबार छ, दरबार जलिरहेको छ, तर मन उनको कति पवित्र छ। त्यसकारण उनमा पात्रता छ। जो मान्छेसँग पात्रता हुँदैन त्यो मान्छेले ज्ञान प्राप्त गर्दैन। चाहे चन्दन घसौँ, चाहे कासाय वस्त्र लगाउँ, या जङ्गलमा बसौँ, या घरमा बसौँ, यो पात्रता होइन। पात्रता भनेको राजा जनकसँग सिक्नुपर्छ वैराग्यता। संसारप्रति राग जब समाप्त हुन्छ अनि ज्ञानको यो खाली ठाउँमा ज्ञान अवतरित हुन्छ। याद राख्नुहोस्, जब संसारप्रतिको राग समाप्त हुन्छ यसले पात्रता जन्माउँछ। जबसम्म संसारप्रतिको राग समाप्त हुँदैन जस्तो सुकै ज्ञान पनि ग्रहण गर्न सक्दैन, जस्तो सुकै गुरु पनि काम लाग्दैन। जय होस्।